नमस्कार, माउन्टेन समाचारमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। इतिहासकै बलियो भनिएको एमाले नेतृत्वको सरकार कति दिन रहन्छ भनेर दिन गर्नुपर्ने अवस्था। नेपाली जनताले राजनीतिक स्थिरताका लागि दिएको मत पनि फापेन। आन्तरिक विवादमा किचलिएको जनता समाजवादी पार्टी अन्ततः अलग हुने निश्चित। 77 साल वैशाख 10 गते मध्यरातमा एकता भएको जसपा आफ्नो बाटोमा लाग्न सहमत। पार्टी विवाद समाधानका लागि गठित एमाले कार्यदलको बैठक सकारात्मक रहेको नेताहरूको दावी। संगठनात्मक प्रणालीका सम्बन्धमा छलफल आज चल्दै। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टीतेलमा 2 रुपियाँ वृद्धि हुँदा खाना पकाउने ग्यास प्रति सिलिन्डर 1425 पुग्यो। बालिका तथा युवतीहरूको बलात्कारपछि हत्या गर्ने क्रम बढ्दो संस्कारयुक्त शिक्षाको अभावले बढ्दो लैङ्गिक हिंसा विरुद्ध राज्य कडा रूपमा प्रस्तुत हुन आवश्यक। जर्मनीले नेपालसहित 5 देशका पर्यटकलाई लगाएको प्रतिबन्ध हटाउँदै दुवै मात्रा खोप लगाइसकेको र संक्रमण नरहेका पर्यटकहरूले क्वारेन्टाइनमा समेत बस्नु नपर्ने। र इटाली 16औं संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश। इटालीसँग स्पेन पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। इतिहासकै बलियो भनिएको एमाले नेतृत्वको सरकार कति दिन रहन्छ भनेर दिन गर्नु पर्ने अवस्था आएको छ। जनताले सरकार बनाउन दिएको मत एमालेलाई फापेन। राजनीतिक खिचातानी र अस्थिरताका बीच वर्तमान सरकारको आयु अदालतको फैसलामा भर पर्ने देखिएको छ। मुलुककै प्रमुख कार्यकारी शक्ति स्थिर हुँदा त्यसको असर राज्यका हरेक क्षेत्रमा पर्ने गरेको छ। त्यसैले होला जताततै अराजकता र विकृति मौलाइरहेको छ भने लामो समय राजनीतिक अन्योलमा रहेका नेपाली जनताले राजनीतिक स्थिरता आउने गरी भोट दिएर पनि शान्तिको सास फेर्न पाएका छैनन्। वर्तमान सरकार गठन हुँदा झण्डै 2/3 सरकारले बनाएका योजना नीति निर्माण कार्यान्वयन पक्ष स्थिर होला भन्ने अपेक्षा थियो। स्थिर सरकारको स्थिर नीति र योजनाले मुलुकलाई समृद्ध बनाउन सक्ने सम्भावना पनि बोकेको थियो। तर अहिले सरकार कति समयका लागि रहन सक्छ भनेर दिन गन्दै बस्नुपर्ने अवस्था आएको छ। सरकारको आयु अदालतको फैसलाले निर्धारण गरिदिने परिस्थिति बनेको छ। यसरी सरकार स्थिर हुन नसक्दा स्थायी सरकारको रूपमा रहेका निजामती कर्मचारीहरूको मनोमानी थप बढेको छ। सरकार बलियो भएकै बेला मन्त्रीको निर्देशन समेत नटेर्ने कर्मचारीलाई मन्त्री नै नहुँदा मनपडी गर्ने बाटो खुलेको छ। यति मात्र होइन, भएका मन्त्रीहरू कति दिनका मन्त्री हुन् कसैलाई थाहा छैन। त्यसैले कर्मचारीहरूको दादागिरी झनै बढेको छ। सरसर्ती हेर्दा राज्यका हरेक क्षेत्रमा अराजकता मौलाएको छ। सबै क्षेत्रमा मर्जीका मालिकहरू हाबी भएका छन्। विधि पद्धतिको धज्जी उडाउँदै राज्यका हरेक निकायमा रहेकाहरू विकृतिका सम्वाहक बनिरहेका छन्। राजनीति धमेलिएको बेला कालो बजारी गर्नेहरूले बजारमा आतंक मच्चाएका छन्। बजारमा मनलाग्दी मूल्य तोकेर गरिब जनताको ढाड सेक्ने काम भइरहेको छ। अपराध थप मौलाउने सम्भावना बढेको छ। हरेक वर्ष हुने असारे विकास, जुन विकास केवल भ्रष्टाचारका लागि मात्र गरिन्छ, त्यस्तो विकास जताततै भइरहेको छ। विद्यालय क्षेत्र लामो समयदेखि बन्द हुँदा लाखौं विद्यार्थीहरूको भविष्य अन्योलमा छ। देश बाढी पहिरोको चपेटामा छ। जनतालाई बाढी पहिरोले पुर्याउने क्षतिबाट कसरी बचाउने भन्दा पनि राज्य संयन्त्रसँग जोडिएकाहरू कहाँ कहाँ तटबन्ध निर्माण गरेर कमिसन खान सकिन्छ भन्दै तटीय क्षेत्र पत्ता लगाएर राज्यको पैसा व्यक्तिको खल्तीमा कुम्ल्याउने काममा लागेका छन्। कोरोना महामारी कम भए जस्तो मात्र देखिएको हो। अहिले परीक्षण घटेको छ। छिमेकी मुलुक भारतमा कोरोना संक्रमणमा कमी आएका कारण त्यसको प्रभाव स्वरूप नेपालमा तत्काल कोरोना संक्रमण केही हदसम्म कम पनि भएको छ। तर कुनै पनि बेला भयावह अवस्था आउन सक्ने प्रशस्त सम्भावना छ। सरकारको पर्याप्त तयारी नहुँदा दोस्रो लहरमा भोगेको पीडा कोरोनाको तेस्रो लहरमा पनि भोग्नुपर्ने निश्चित छ। निजी अस्पतालहरूले ब्रह्मलुट मच्चाइरहेका छन्, तर बोली दिने कोही छैन। जसले जति मूल्य तोके पनि जनता अस्पतालका बिल भर्न बाध्य छन्। कुनै सिस्टम छैन,
पद्धति छैन। मनपरी तन्त्रमा चलेका अस्पतालहरूको रवैया कति पीडादायी छ भोग्नेलाई थाहा छ। अस्थिर राजनीतिको फाइदा उठाउँदै देशभित्र द्वन्द्व बढाउन खोज्नेहरूले यसलाई मौकाको रूपमा हेरेका छन्। त्यसैले जाति जनजातिका मुद्दा उठाएर सामाजिक सद्भावलाई खलबल्याउने काम खुल्ले आम हुँदैछ। वैदेशिक रोजगारीबाट घर फर्केकाहरू कोरोना विरुद्धको भ्याक्सिन लगाउन नपाएकै कारण आफ्नो गन्तव्यमा जान सकिरहेका छैनन्। देशभित्रको उद्योग व्यापार व्यवसाय थलिएको छ। कोरोनाकै कारण लाखौंले रोजगारी गुमाएका छन्। बेरोजगारहरूको संख्या दिनानुदिन बढिरहेको छ। देशभित्रको उत्पादनले मूल्य नपाउँदा विदेशी उत्पादन जनताको घर दैलोमा पुर्याइँदैछ। सरकारले उद्योगमा दिने भनेको सहुलियत अलपत्र छ। किसानले पाउने सुविधा झोलामा खेती गर्नेहरूले हडपिरहेका छन्। यसरी राज्यका हरेक निकायमा अस्थिरता उत्पन्न भएको छ। राजनीति दिशाविहीन अवस्थामा डोरिएको बेला भित्रभित्रै कर्मचारीहरूमा सरुवा बढुवाको चलखेल बढेको छ। हरेक मन्त्रालयमा चरम अस्थिरता छ। सिङ्गो विकास निर्माण कार्य प्रभावित भएको छ। आफूले चाहेको कम्पनीहरूलाई ठेक्का दिलाउने काम हुँदैछ। नियामक निकाय झन कमजोर हुँदा मुलुकले ठूलो मूल्य चुकाउनु परेको छ। मुलुकका विकास निर्माण सम्बन्ध आयोजना त्यसै पनि निर्धारित लागत र समयमा सम्पन्न हुन सकेका छैनन्। अहिलेको अस्थिरताले निर्माणाधीन आयोजनाहरू अनिश्चयको भुमरीमा परेको देखिन्छ। स्थानीय सरकारका जनप्रतिनिधिहरू जनतालाई एम्बुलेन्स किन्न सकिरहेका छैनन्, तर आफू महँगो गाडीमा गाउँघरमा सवारी गरिरहेका छन्। स्थानीय तहमा भ्रष्टाचार झनै मौलाएको छ। केन्द्रको राजनीति र केन्द्र सरकार नै अस्थिर बनेको बेला प्रदेश सभाहरूमा राजनीतिक पार्टीहरूले शक्ति प्रदर्शन गरिरहेका छन्। सत्ताको समीकरण गरिरहेका प्रदेश सरकारका मन्त्रीहरू बिना काम राज्यको सम्पत्तिको चरम दुरुपयोग गरिरहेका छन्। यस्तो अवस्था हेरेर संघीयता जनताका लागि भन्दा पनि राजनीतिक कार्यकर्तालाई राज्यको भरण पोषण गर्न ल्याएको भान जनताले गरिरहेका छन्। केन्द्रमा कसरी हुन्छ, सत्ता र स्वार्थसँग जोडिन नेताहरू मरिहत्ते गरिरहेका छन्। देश र जनताले भोगिरहेको पीडाको प्रवाह नगरी नेताहरू सत्ताकै खेलमा उद्धत छन्। अहिले त नेताहरू लाचार बनेर अदालतको निर्णय पर्खिरहेका छन्। स्वाभाविक छ, यस्तो अस्थिरता र बेइमानीको राजनीतिले न भएको सरकारले काम गर्न सक्छ, न नयाँ सरकार बने पनि मुलुकको अनुहार फेरिन सक्छ। किनकि हाम्रो देशमा प्रवृत्ति नै फेरिएको छैन। यही सरकार रहे पनि वा नयाँ सरकार बने पनि सरकारलाई थकाउने गलाउने काम भइ नै रहनेछ। पात्र फरक हुन सक्छन्, तर देश र जनताले पाउने दुःख उस्तै हुनेछ। इतिहासकै शक्तिशाली यो सरकारले काम गर्न नसक्नुको पछाडि पनि त्यही अस्थिर राजनीति थियो र छ। यो नै देशको दुर्भाग्य हो। राजनीतिक पार्टीहरू सही दिशामा नहिँडेसम्म सरकारले सर्वत्र रहेका विकृति हटाउने आँट नगरुन्जेल मुलुकमा न सुशासन कायम हुन सक्छ, न स्थिरता अनुभूत गर्न सकिन्छ, न गलत काम गर्ने सार्वजनिक पदमा बसेका व्यक्तिहरू कारबाहीको दायरामा आउनेछन्। किनकि पद ठूलो कद सानो भयो भने जिम्मेवारी लिएका व्यक्तिहरू जनताप्रति जिम्मेवार हुन सक्दैनन्। यो अराजकता र अस्थिरता कहिले अन्त्य हुने हो कसैले भन्न सक्ने अवस्था छैन। जनताले कहिले शान्तिको सास फेर्न पाउने हुन् भन्न सकिन्न। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। लामो समयदेखि आन्तरिक विवादमा किचलिएको जनता समाजवादी पार्टी जसपा अन्ततः अलग हुने भएको छ। मंगलबार निर्वाचन आयोगमा भएको छलफलमा दुवै पक्ष पार्टी एकताको साटो फुटेर आफ्नो बाटो लाग्न सहमत भएका हुन्। जसपाका दुवै पक्ष मिलेर जान सक्ने अवस्था नरहेको भन्दै अलग अलग जाने वातावरण बनाउन आयोगलाई आग्रह समेत गरेका छन्। जनता समाजवादी पार्टी जसपा अन्ततः फुट्ने पक्कापक्की भएको छ। सहमतिका लागि आग्रह गर्न निर्वाचन आयोगले बोलाएपछि मंगलबार आयोग पुगेका जसपाका महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षले आआफ्नो दाबी पेश गरे। छलफलमा सहभागी दुवै पक्षका नेताहरूले अब एक भएर जान नसकिने भन्दै छुट्टिन माग समेत गरे। मिलेर जान निर्वाचन आयोगले गरेको छलफल सकारात्मक नभएपछि अलग्गिएर जाने दुवै पक्षको तयारी छ। एकताको सम्भावनालाई उहाँहरूको हातमा छ। उहाँहरूले सबैलाई सच्याउनु भने एकता त भइहाल्छ। हामी एकताकै पक्षमा कुरा गरेको, एकता हुनुपर्छ भने हाम्रो मान्यता हो। शर्त सुधारको लागि हो, यो शर्त होइन सुधार हो। किनकि विगतमा यो त्रुटि कमजोरी हुँदै गयो होइन, जसको कारणले उहाँहरूले हामीले कारवाही गऱ्यौँ। कारवाही गरिसकेपछि होइन फेरि निर्वाचनमा हामीले दियौँ। निर्वाचनमा दिइसकेपछि निर्वाचनले होइन दुइटैलाई अधिकारिता दिएन। त्यसपछि हामी पार्टीको अधिकारिताको लागि होइन हामीले त 43-44 दिएका छौँ, त्यो अधिकारिताको लागि हामीले दिएका हौँ।
विवाद समाधानका लागि आयोगले बुधबार इजलास गठन गर्ने र दुवै पक्षले दल दर्ता सम्बन्धी ऐन बमोजिम दाबी पेश गर्ने सहमति भएको छ। निर्वाचन आयोगले यसअगाडि जसपामा दुवै पक्षले गरेका कारबाहीलाई कानुन सम्मत नदेखिएको भन्दै अमान्य घोषित गरिसकेको छ। उपेन्द्र यादव पक्षले नै पार्टी विभाजन चाहेको र अब पार्टी एक रहन नसक्ने दिशातर्फ अगाडि बढेको ठाकुर पक्षको बुझाइ छ। त्यो हामीले जवाफ दियौँ। मिल्ने कुरा पनि हामीले गरेको मैले नै राखेँ। आज के हामी सहमतिमा अगाडि बढौँ, कुनै विमति छ भने त्यसलाई सर्ट आउट गरौँ। त्यो सकिँदैन भने अलगै हुनु पर्यो भने तममा नगरेर सहमतिका साथ नै के भन्छ अलग रहौँ। होइन मिल्ने सहमति त अब भएन त अब के हुनसक्छ। अब आयोगको बैठकबाट बाहिर निस्किसकेपछि अब हामी मिलेर जान सकेनौँ, हामीले अलग गरिदिनुहोस् भनेर तमसुकमा सही गरेर आइसकेपछि अब मिल्ने कुरा के गर्नु। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जसपा विवादको समाधान सहमतिबाट हुन नसकेको र अब नियमअनुसार जसपा आधिकारिकताको विवाद टुङ्ग्याउने बताउनुभयो। राजनीतिक दल सम्बन्धी ऐनमै भएको व्यवस्थाअनुसार विवादका पक्षहरू बीचमा आपसी सहमतिबाट विवादका निरूपण गर्न सक्ने सहमति कायम गरेर विवादको निरूपण गर्न सक्ने प्रावधान छ। त्यही प्रावधान अनुसार पक्षहरूका बीचमा सहमति कायम गरेर विवाद निरूपण गर्ने प्रयोजनका लागि आज दुवै पक्षलाई आयोगमा बोलाइएको थियो। यद्यपि दुई पक्ष बीच विवादको समाधान चाहिँ जुन आपसी सहमतिद्वारा हुन सक्ने देखिएन। उनीहरूले आयोगलाई मिलेर जान सक्ने अवस्था नरहेको भन्दै अलग अलग बाटोबाट जाने वातावरण बनाउन आग्रह गरेका जसपाका दुवै समूहबीच मेलमिलाप हुन नसक्दा आधिकारिकताको विवाद अब कानुनी प्रक्रियाबाट टुङ्गो लाग्ने भएको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच 2077 वैशाख 10 गते मध्यरातमा एकता भएर बनेको जनता समाजवादी पार्टी जसपा 14 महिनामै अलग हुने स्पष्ट भइसकेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक आज पनि बस्ने भएको छ। नेकपा एमालेको विवाद समाधान गर्नका लागि एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको सहमतिमा गठन भएको कार्यदलको मंगलबारको बैठक सकारात्मक भए पनि कुनै ठोस निर्णय नभएको कारण आज पनि बस्ने भएको हो। पछिल्लो समय निष्क्रिय कार्यदल सोमबारदेखि सक्रिय भएको भए पनि हालसम्म सकारात्मक दिशातर्फ बढिरहेको बताइएको छ। मंगलबारको बैठकमा एमालेको संगठनात्मक प्रणालीलाई कसरी अगाडि बढाउने र पार्टीभित्र देखिएको समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भएको कार्यदल सदस्य भीम रावलले जानकारी दिनुभयो। नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा संगठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गर्यौँ र ती सम्पूर्ण विषयहरूमा कार्यदलमा रहनुभएका सबै सदस्यहरूबाट विचारहरू व्यक्त भए। माओवादी पृष्ठभूमिका नेताहरू बाहेकको केन्द्रीय कमिटी बैठक नेपाल पक्षको माग छ। कांग्रेसका नेता प्रकाश शरण महतले माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणका लागि आफूले गरेको भूमिकालाई सरकारले अवमूल्यन गरेको गुनासो गर्नुभएको छ। नेता महतले आजभन्दा 10 वर्ष अगाडि आफू ऊर्जा मन्त्री भएको बेलामा आफ्नै पहल कदमीमा माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम सुरु भएको भए पनि सरकारले यसको निर्माणको स्वामित्व आफूले मात्र लिएको भन्दै गुनासो गर्नुभएको हो। तत्कालीन अवस्थामा आफूले नै काम नगर्ने ठेकेदारसँगको ठेक्का रद्द गरेर नेपाली सेनालाई काम गर्ने जिम्मा दिएको उहाँको दाबी छ। अपर तामाकोशी जुन बेला म आजभन्दा 10 वर्ष अगाडि चाहिँ ऊर्जा मन्त्री भएको थिएँ त्यो अवस्थामा यसको चाहिँ अगाडि बढ्या मैले नै एकल निर्णय गरेर उनीहरू अदालत गए, दुनियाँ गए, यो आर्मीलाई नलगाइकन यो पहरो पनि फोडिँदैन, त्यहाँ चाहिँ बाटो पनि पुग्दैन, त्यो नभएसम्म यो ठेक्का पनि लाग्दैन भनेर आर्मीलाई चाहिँ दिएर त्यो चाहिँ ठेक्का चाहिँ क्यान्सल गरेर आर्मीले चाहिँ टेक ओभर गरेर बाटो जोडेर त्यसपछि चाहिँ त्यहाँ चाहिँ ठेक्का लाउने परिस्थिति बन्यो। आफूले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको कामलाई सुरु गरी योगदान गरेको भए पनि त्यसको मूल्याङ्कन नभएको नेता महतको गुनासो छ।
जोर बिजोर प्रणाली हटेसँगै काठमाडौँ उपत्यकाका सडकमा सवारी साधनको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकामा असार मसान्तसम्मका लागि थप गरिएको निषेधाज्ञा आज लागू भएसँगै जोर बिजोर प्रणाली हटेपछि सवारी साधन निर्बाध चल्न थालेका हुन्। आगामी असार 31 गतेसम्म कायम रहने निषेधाज्ञा अनुसार सार्वजनिक सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु राख्न पाइने छैन। स्वास्थ्यका सबै मापदण्ड पालना गर्न तथा चालक र सहचालकलाई भाइजर र पन्जाको अनिवार्य प्रयोग गर्न आग्रह गरिएको छ। सवारीको ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र सवारीलाई निसंक्रमित गर्नुपर्ने छ भने मास्क नलगाएका यात्रुलाई चढाउन पाइने छैन। स्थानीय प्रशासनको अनुमतिमा विशेष कामका लागि बाहिरका सवारी साधन समेत भित्रिन पाउने व्यवस्था गरिएको छ। तर स्थानीय प्रशासनको अनुमति भने अनिवार्य रूपमा लिनुपर्नेछ। आदेशमा भिडभाड हुने बाहेकका अधिकांश व्यवसाय साँझ 6 बजेसम्मका लागि खुल्ला गरिएको छ। सभा सम्मेलन, सिनेमा हल, होटल, पार्टी प्यालेस लगायतका दर्शकसहित भिडभाड हुने सबै प्रकारका गतिविधिमा भने पूर्ण रोक लगाइएको छ। त्यसरी परीक्षा सञ्चालन गर्दा हल तथा कोठाको आधारमा 25 जनाभन्दा बढी भेला हुन रोक लगाइएको छ। गोष्ठी, सेमिनार, बैठक, प्रशिक्षण जस्ता कार्यक्रममा 25 जनाभन्दा बढी सहभागी हुन नपाइने आदेशमा उल्लेख छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यास सहित सबै इन्धनको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेको भन्दै निगमले ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ, पेट्रोलमा 2 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ बढाउने निर्णय गरेको हो। भारतीय आयल कर्पोरेसन आईओसीले जुलाई 1 मा पठाएको नयाँ मूल्य सूची अनुसार 15 दिनमा 1 अर्ब 10 करोड रुपैयाँ घाटा हुने निगमले जनाएको छ। तसर्थ स्वचालित मूल्य प्रणाली अनुसार मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी इन्धनमा नयाँ मूल्य कायम गरेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी गराउनु भएको छ। नयाँ मूल्य सूची अनुसार प्रति सिलिन्डर ग्यासमा 25 रुपैयाँ बढाएर 1425 रुपैयाँ, पेट्रोलमा 2 रुपैयाँ वृद्धि गरेर 129 रुपैयाँ, डिजेल र मट्टीतेलमा 2 रुपैयाँ वृद्धि गरेर 112 रुपैयाँ कायम भएको छ। यस्तै निगमले हवाई इन्धनतर्फ पनि मूल्य समायोजन गरेको छ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 2 रुपैयाँ वृद्धि गरेर 84 रुपैयाँ, हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर $19ले वृद्धि गरेर 754 कायम गरेको जनाएको छ। पछिल्लो समय बालिका तथा युवतीहरूको बलात्कारपछि हत्याका गर्ने घटनाहरू क्रम बढ्दो छ। दूरदराजमा बस्ने राउटे समुदायका युवती हुन् वा सङ्घीय राजधानीमा बस्ने बालिका तथा युवती असुरक्षित छन्। 21औं शताब्दीको चेतनशील समाजमा यस्ता घटनाले हाम्रो समाज कता जाँदैछ भन्ने देखाउँछ। आधुनिक ज्ञान, सेप, प्रविधि र वैज्ञानिक चमत्कारहरूको परिवेशमा पनि नेपाली समाज परिवर्तन हुन सकेको छैन। शिक्षाको विस्तार गर्दै विकासको मार्गमा लागे पनि संस्कारयुक्त शिक्षामा नेपाली समाज पछि परेको छ। समाजमा घरेलु हिंसा, बाल हिंसा, छुवाछुत, दलित हिंसा, बलात्कार, एसिड आक्रमण जस्ता सामाजिक घटनाले पराकाष्ठ नै नागेको देखिन्छ। पछिल्लो दशकमा नेपाली समाजमा बलात्कारपछि हत्याका घटना बढेका छन्। बालिका, युवती, एकल महिला, वृद्धा सबै बलात्कारको शिकार भएको प्रत्येक दिनको घटना नै हुने गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 2076-77 मा बालिकादेखि 55 वर्ष उमेर समूहका 2167 जनाको बलात्कार भएको थियो भने 2077-78 मा सो संख्या बढेर 2349 पुगेको छ। विगत 4 वर्षको अवधिमा 18 जनाको बलात्कारपछि हत्या भएको र त्यसमा 57% बालिका रहेको तथ्याङ्क छ। को आर्थिक वर्षमा बालिका 8 जना र महिला 3 जना गरेर 11 जनाको हत्या भएको अवस्था छ। र त्यसै गरेर त्यसपछिको आर्थिक वर्ष 2 जना बालिकाहरूको बलात्कारपछि हत्या भएको अवस्था छ भने यो आर्थिक वर्षमा अहिलेको 11 महिनाको चाहिँ अवधिमा 3 जना बालिका र 1 जना महिला गरेर 4 जनाको चाहिँ बलात्कारपछि हत्या भएको अवस्था छ। र समग्रमा यो 4 आर्थिक वर्षमा बलात्कारपछि हत्या हुनेको संख्या 17 जना रहेको छ।
2075 साउनमा कञ्चनपुर महेन्द्रनगरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। उक्त घटनामा राजनीति गर्नेहरू अहिलेसम्म कहाँ कहाँ पुगिसके, मुद्दा जहाँको त्यही छ। 2076 असार 20 गते काभ्रेको तेमालमा 13 वर्षीय बालिका एलिसा तामाङको, 2077 असोजमा मास्टा गाउँपालिका 2 बाजाङ्की 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि हत्या भयो। अहिले असार 11 गतेबाट हराइरहेकी चितवनकी सुजिता भण्डारीको 9 दिनपछि जंगलमा शव फेला परेको छ। सुजिता भण्डारीको घटना अनुसन्धानमै रहेकाले बलात्कारपछि हत्या हो वा आत्महत्या हो स्पष्ट भइसकेको छैन। जानकारीमा नआएका र नल्याइएका कति यस्ता घटना अहिले पनि निरन्तर भइरहेका छन्। आफूलाई चाहिँ अपनत्व देखाउनलाई हामी 21औं शताब्दी समानता स्वतन्त्रताका धेरै कुराहरू गर्छौँ, तर वास्तवमा हाम्रो समाजको आधारभूत विशेषताहरू बदलेका छैनन्। हाम्रो समाजका आधारभूत विशेषताहरू बदलेका छैनन् एउटा कुरो, र अरू कुरो कानुनी हिसाबले चाहिँ नि यो बाहिर एक्सपोज भयो भन्दाखेरि चाहिँ म माथि कानुन लाग्छ अथवा चाहिँ प्रचारात्मक रूपले मेरो चाहिँ बदनामी हुन्छ भन्नु पर्यो। हत्या नै गरिसकेपछि चाहिँ त्यो पूर्ण रूपले चाहिँ त्यो अपराध लुकाउनलाई झन् ठुलो अपराध गरेको प्रतीत भइरहेछ मलाई। अहिले छोरी बचाऊ बेटी बचाऊ अभियानहरू जारी छन्। माइती घर मण्डलामा प्राय जसो बलात्कार विरोधी नाराका ब्यानरहरू सडककै ढाक्ने गरी देखिन्छन्, तर बलात्कार र हत्याको श्रृङ्खला रोकिएको छैन। कमजोर कानुनी दायराले हो वा समाजले देखाएको उदण्डताले या पैसा र शक्तिको दुरुपयोग, खोजी गरी यस्ता घृणित कार्यलाई हतोत्साही गर्नु जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। नेपाल सरकारले चीनबाट कोरोना भाइरस विरुद्धको भेरोसेल खोप 40 लाख मात्रा ल्याउने भएको छ। खोप ल्याउनका लागि बिहीबार नेपाली जहाज चीनको बेजिङ जाँदैछ। चीनबाट ल्याइने खोप कुन उमेर समूहका नागरिकहरूलाई लगाउने भन्ने निर्णय हुन बाँकी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसले विभिन्न स्वरूप परिवर्तन गर्दै जाँदा खोपको माग पनि उत्तिकै बढिरहेको छ। यसै सन्दर्भमा सरकारले चीनबाट 40 लाख डोज भेरोसेल खोप ल्याउने भएको छ। नेपाल वायुसेवा निगमका 3 उडानमा खोप ल्याइनेछ, जस अन्तर्गत साउन 24 गते नेपाली जहाज चीनको बेजिङ जाने नेपाल वायुसेवा निगमले जनाएको छ। भेरोसेल खोप लिनको निम्ति नेपाल सरकारले हामीलाई चीनको बेजिङमा जानको निम्ति निर्देशन गरेको बमोजिम भोलि हामी पहिलो खेप खोप लिनको निम्ति बेजिङ जाँदैछौँ। अनि र त्यसको लगत्तै हरेक हप्ता हामी 3 खेपसम्मको निम्ति अहिले हामीलाई निर्देशन भएको हुँदा अहिले हामी 3 खेपको निम्ति प्लान गरिरहेका छौँ र हरेक हप्ता हामी चीन उड्नेछौँ र नेपाल वायुसेवा निगमको एयरबस 330 जहाज मार्फत हामीले खोपहरू ल्याउने प्रयास गरिरहेका छौँ। चीनबाट ल्याइने खोप कुन उमेर समूहका नागरिकहरूले लगाउने भन्ने निर्णय भइ नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसभन्दा अगाडि 60 देखि 64 वर्षसम्मका नागरिकहरूले खोप लगाएका छन्, तर कोरोनाको दोस्रो लहरमा 40 वर्षदेखि 50 वर्ष उमेर समूहको धेरै जटिलता र मृत्यु भएको अध्ययनले देखाएको छ। त्यसैले यो उमेर समूहलाई यो पटक मुख्य प्राथमिकतामा राखेर खोप दिनुपर्ने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको सुझाव छ। सरसर्ती हेर्दाखेरि चाहिँ 65 र 60 वर्षमाथिकाहरू चाहिँ विभिन्न चरणहरूमा चाहिँ लगाएको देखिन्छ, तर तपाईँ हामीले यदि दोस्रो लहर हेर्ने हो भने चाहिँ त्यसमा 60 वर्षभन्दा मुनिकाहरू बढी मात्रामा प्रभावित मात्र होइन, उनीहरू अस्पताल भर्ना हुनुपर्ने अवस्था आएका, त्यस्तै मृत्यु समेत भएकाहरू देखिएका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन 60 वर्षभन्दा मुनिका जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो पल्ट चाहिँ हामीले प्राथमिकतामा राखेर चाहिँ भ्याक्सिनहरू चाहिँ लगाइदिनु पर्ने भन्ने चाहिँ मलाई लाग्दछ। सरकारले काठमाडौँ उपत्यकामा मात्र खोप केन्द्रित गरेको गुनासो बढिरहेको बेला अबको प्राथमिकता जिल्ला र प्रदेशमा पनि हुन जरुरी छ। जतिसक्दो सरकारले सबै नागरिकलाई छिटोभन्दा छिटो खोप खरिद गरी खोप दिन जरुरी छ। माउन्टेन टेलिभिजन एसडीका लागि सङ्गीता अधिकारी, काठमाडौँ। ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो मात्रा लगाउने अभियान अस्तव्यस्त देखिएको छ। सरकारले जेठ 25 गते भेरोसेलको पहिलो डोज लगाएकालाई मंगलबार दोस्रो डोज लगाउन सूचना जारी गरे अनुरूप खोपका लागि खोप केन्द्रमा लाइन बसेका कैयौंले
खोप लगाउन नपाई फर्किनु परेको गुनासो गरेका छन्। उपत्यकाका निजामती अस्पताल, प्रसूति गृह, वीर अस्पताल, टेकु लगायत 13 स्थानमा काठमाडौँ महानगरपालिकाले खोप केन्द्र तोकेको छ। खोप लगाउन बिहानैदेखि लाइन बसेका कतिपय त्यतिकै फर्किनु परेको तथा लगाएकाहरूले घण्टौँ लाइनमा बसेको गुनासो गरेका छन्। सुगर भएको मान्छे सबै बाटो लडे, यो सरकारको नालायकपन हो। यो नालायकले जनतालाई दुःख दिएको छ। उनीहरूले चाहिँ आफ्नो मोज मस्ती गरेका छन्। कहाँ कुन कुन किसिमको सिस्टममा आफ्नो भित्रको इन्टरनल सिस्टम मिलाएका छन्। जनता यहाँ देखाउनुहोस् त फोटो, त्यहाँ फोटो देखाउनुहोस्। अनि त्यो भएको कारणले जनतालाई कति दुःख भएको छ। यहाँ प्रेसर, सुगर भएका छ, डायबिटिज, ती सबै भएका रोगका भएको मान्छे कसरी बाँच्छन् भन्नुहोस् त। नागरिकहरूलाई एउटा चाहिँ सचेत बनाउने, सूचना दिने, अनि सूचना दिइसकेपछि नागरिकलाई यो हालत बनाउने बिहान 6 बजेदेखि एउटा सिस्टममा जानुपर्छ कि पर्दैन? समस्या कस्तो भन्नुहुन्छ भने हामी अब वृद्ध ज्येष्ठ नागरिक 6 बजेदेखि आएको छ, चिया पनि खान नपाइकन अब अहिलेसम्म न चिया न पानी के छ, यस्तो लाइन बसेको छ, यस्तो धुप छ, धेरै बेर उभिन सकिँदैन। ज्येष्ठ नागरिक भनेपछि त्यही अनुसारको सम्मान दिएर त्यही किसिमले चाहिँ कुपनको व्यवस्था गरिदिएर ल तिमीहरू यतिजना मान्छे चाहिँ भोलि आऊ, यतिजनालाई आज दिन्छु भनेर त्यो व्यवस्था गर्नुपर्ने हो। सरकारले स्थानीय सरकार मार्फत ज्येष्ठ 25 गते भेरोसेलको पहिलो मात्रा लगाएकालाई मङ्गलबारदेखि दोस्रो मात्रा दिन सुरु गरेको हो। काठमाडौँ महानगरभित्र 13 स्थानमा खोप केन्द्र तोकिएको छ भने अन्य नगरपालिकामा प्रत्येकमा 2 खोप केन्द्र तोकिएको छ। महानगरभित्रका खोप केन्द्र व्यवस्थित हुन नसक्दा वृद्धले दुःख पाएका छन् भने संक्रमणको जोखिम पनि बढेको छ। दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र जुवाता सट्टेबाजीमा संलग्न चिनिया गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। महानगरीय प्रहरी परिषद टेकु र वृत्त लैनचौरबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ज्याठा गलीभित्रको चीनका नागरिकले सञ्चालन गरेको एक होटलबाट चिनिया नागरिकलाई पक्राउ गरेको हो। पक्राउ परेका चिनिया नागरिकहरूले दुर्लभ वन्यजन्तुको अखेटो पहाडको अवैध कारोबार र जुवाता सट्टाबाजी खेलाइरहेको अवस्थामा 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको प्रहरीले बताएको छ। कमेलको ज्याठा एरियामा चाहिँ एउटा होटल नै खोलेर चाइनिजहरूले चाहिँ व्यवस्थित हिसाबले यसरी चाहिँ इलेक्ट्रिक मसिनहरू प्रयोग गरेर जुन माजोङ भन्ने जुवा उनीहरूले खेलाइरहेको अवस्थामा चाहिँ प्रहरीले नियन्त्रण लिएको 4 जना चाइनिज व्यक्ति सहित यसमा चाहिँ विभिन्न सामग्री यहाँले देख्नुभयो। यो सम्पूर्ण सामान सहित हामीले बरामद गरेका छौँ। यिनीहरू चाहिँ यहीँ बसेर यहीँको लोकलिटीमा बसेर यत्रो क्राइमहरू गर्छ भने डेफिनेटली कुनै लोकल पिपुल अथवा कुनै पनि व्यक्तिको सहयोग बिना यो सम्भव छैन कि कुनै न कुनै कसैको पार्टमा संलग्नता हुनसक्छ भन्ने मलाई आशंका छ र त्यसमा हामी थप अनुसन्धान गर्छौँ। पक्राउ परेका चिनिया नागरिकहरूको प्रहरी वृत्त लैनचौरबाट थप अनुसन्धान कार्य भइरहेको बताइएको छ। त्यस्तै प्रहरीले हत्याको अभियोगमा पक्राउ परेका 3 जनालाई पनि मङ्गलबार सार्वजनिक गरेको छ। असार 20 गते महोत्तरी घर भई काठमाडौँ चन्द्रागिरीमा बस्ने 20 वर्षीय जितेन्द्र शाहको हत्या अभियोगमा 3 जनालाई पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँले बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जगदम्बा स्टिल्सले जगदम्बा सुपर साइन रङ्गीन जस्ता पाता तथा ग्याल्वा प्लस सादा जस्ता पाता उत्पादन गर्ने भएको छ। जगदम्बा स्टिल्सका संस्थापक अध्यक्ष शङ्करलाल अग्रवालले कम्पनीको आगामी उत्पादन जगदम्बा सुपर साइन रङ्गीन जस्ता पाता तथा ग्याल्वा प्लस सादा जस्ता पाताको फ्याक्ट्रीको उद्घाटन गर्नुभएको छ। अत्याधुनिक प्रविधिको फ्याक्ट्री बाराको सिमरामा रहेको छ। जगदम्बा स्टिल्सले नेपाली बजारमा ग्याल्भ्युम रङ्गीन तथा सादा जस्ता पाता छिट्टै भित्र्याउने बताएको छ। हेको कम्पनीले केही समय यता जानकारी दिँदै आएको थियो। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाताको उत्पादनले यस क्षेत्रमा नयाँ आयाम खडा गर्ने कम्पनीको विश्वास छ। नेपालको पहिलो पूर्ण स्वचालित ग्याल्भ्युम लाइन प्रविधिबाट उत्पादन हुने जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस अन्य साधारण जस्ता पाताको तुलनामा अत्याधिक मजबुत र टिकाउ हुने दावी गरिएको छ। पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा बहिरङ्ग सेवा पुनः सुरु भएको छ। कोरोना महामारीका कारण लामो समय सेवा बन्द हुँदा सेवाग्राही मारमा परेका थिए।
सेवा सुरु भइसँगै अहिले दैनिक 200 को हाराहारीमा सेवाग्राहीले सेवा लिइरहेका छन्। वैशाख 16 गतेदेखि पर्सामा निषेधाज्ञा सुरु भएसँगै वीरगञ्ज स्थित नारायणी अस्पतालमा बहिरङ्ग सेवा बन्द गरेको थियो। असार 18 गतेबाट प्रत्येक स्वास्थ्य विभागमा 20 जनाको उपचार हुने गरी सेवा सुरु भएको बताइएको छ। दैनिक 1000 को संख्यामा उपचार हुने वीरगञ्जको नारायणी अस्पतालमा हाल दैनिक 200 को हाराहारीमा सेवाग्राहीले सेवा लिइरहेका छन्। नारायणी अस्पतालका कोरोना संयोजक डाक्टर उदयनारायण सिंहले कोरोनाका कारण बन्द गरिएको बहिरङ्ग सेवाहरू बिस्तारै खोल्दै लैजाने र सेवाग्राही तथा बिरामीहरूको उपचार संख्यामा पनि बढाउँदै लैजाने बताउनु भएको छ। स्वास्थ्य मापदण्डहरूको पालना गरी सेवा सुरु भएको संयोजक डाक्टर सिंहको भनाइ छ। प्रत्येक विभागमा 20 वटा बहिरङ्ग ओपिडी जस्तो हामीसँग 10 वटा विभाग छ। अहिले 20-20 को दरले 200 जना चाहिँ प्रत्येक दिन यो फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर र हरेकलाई अनिवार्य रूपमा मास्क लगाएर मात्रै हामीले पठाउने गरेका छौँ र त्यसको लागि जुन पहिला एकैपल्ट भित्र छिर्ने गर्थ्यो अहिले गार्ड राखेर र हाम्रा अन्य स्वास्थ्य कर्मीहरूले चाहिँ लाइन लगाएर एक गरेर मात्रै पठाउने चाहिँ हामीले अहिले व्यवस्था गरेको छ। सेवा सुरु भएपछि स्वास्थ्य सेवा लिन स्थानीयको उल्लेख्य उपस्थिति देखिएको छ। तर हरेक दिन एक विभागमा केवल 20 जनाले मात्र उपचार सेवा पाएको र बाँकी बिरामीले सेवा नपाएपछि निराश हुँदै घर फर्किने गरेको पाइएको छ। सेवा सुरु भए पनि पूर्ण रूपमा सेवा नपाएको सेवाग्राहीको गुनासो छ। यहाँको सेवा सुविधा भनेको अब मैले त अस्ति फ्राइडे आएको थिएँ औषधिलाई 11 बजीसम्म औषधिको त्यो खुलेको थिएन। आज म आएँ, आज आए पनि पुरा औषधि पाएन, अब रिफर गरिदियो। तपाईँले हेर्नुहोस् यहाँको देशको नियम यही हो। अब औषधि डाक्टर साहबले औषधि लेख्नुहुन्छ तर औषधि पाउँदैन अनि यहाँको मान्छेले रिफर गरिन्छ नेसनल मेडिकल कलेजमा। जब तपाईँको नेसनल मेडिकल कलेजमा जब रिफर गर्ने भने यो बिमा किन गराएको त? विशेष गरी कमजोर आर्थिक अवस्था भएकाहरूको सहज उपचार हुने नारायणी अस्पतालमा 12 पर्सा तथा भारतको बिहारका स्थानीय गरी दैनिक हजारौंको उपचार हुने गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि पर्सा सहकर्मी राजेन्द्र सिंहको रिपोर्ट। लकडाउनका कारण बागलुङका होटल व्यवसायी सङ्कटमा परेका छन्। घरभाडा बापतको चर्को शुल्क तिरेर व्यवसाय गरेका व्यवसायीहरू निषेधाज्ञाले व्यापार ठप्प हुँदा मर्कामा परेका हुन्। कोरोनाको कारण पर्यटकको चहल पहल नभएपछि त्यसको प्रत्यक्ष असर होटेल व्यवसायमा परेको छ। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन, प्रसिद्ध बागलुङ कालिका, पञ्चकोट धाम लगायतका प्रख्यात पर्यटकीय क्षेत्र रहेको बागलुङ कोरोनाको कारण सुनसान छ। त्यसको प्रत्यक्ष प्रभावमा बागलुङका होटेल व्यवसाय परेका छन्। सरकारले निषेधाज्ञा खुकुलो पारे पनि होटेल बन्द नै छन्, जसले गर्दा होटेल रेस्टुरेन्ट अझै बन्द छन्। बागलुङ जिल्लामा 95% होटेल तथा रेस्टुरेन्ट भाडाको घरमा सञ्चालित छ। निषेधाज्ञाको कारणले धेरै विस्थापित हुने अवस्थामा छन्। त्यसमा हेर्ने हो भने अधिकांश होटलहरू भाडामा सञ्चालन छ। लगभग 90-95% नै भाडामा सञ्चालन भएको छ र यसरी नै हरेक बन्दलाई नै विकल्प नखोज्ने हो भने भोलिको कन्टेक्समा उहाँहरूको व्यवसाय चलाउन गाह्रो भएर उहाँहरू विस्थापित हुने अवस्था आइसकेको छ। अहिलेकै अवस्था केही समय कायमै रहे व्यवसाय उठ्न नसक्ने गरी थला पर्ने देखिन्छ। सरकारले होटेल सञ्चालनका लागि व्यवस्थित र वैज्ञानिक कार्यविधि ल्याउनु पर्ने, अन्यथा बागलुङका व्यवसाय पेसाबाट विस्थापित हुने देखिन्छ। खोपको कुरा उठाएको अब हामी श्री साहबलाई अस्ति ज्ञापन पत्र पनि हामी बुझायौँ। अस्ति 16 गते हामीलाई यो होटेल व्यवसाय भनेको फ्रन्ट लाइनमा अग्रपन्थीमा रहेर काम गर्ने व्यवसाय हो। त्यस कारणले हजुरहरूले हामीलाई छिटोभन्दा छिटो खोपहरू छिटो उपलब्ध बनाउनु पर्यो। यो होटल व्यवसाय यातायात व्यवसाय भनेको एकदम जोखिमपूर्ण व्यवसाय भएको हुनाले भनेर हामीले ज्ञापन पत्रमा पनि उल्लेख गरिएको छ। सायद अब केही महसुस हुन्छ कि सिटी साहबहरूलाई हामी आशा गरेका छौँ। जिल्लामा झण्डै 100 होटेल रेस्टुरा दर्ता छन्। बागलुङ बजारभित्र त्यो संख्या 70 को हाराहारीमा छ। साना ठुला सबै होटेलमा गरी 50 करोड भन्दा बढी लगानी छ। अहिले होटेल तथा रेस्टुरेन्ट बन्द हुँदा झण्डै 500 जना युवा बेरोजगार बन्न पुगेका छन्। स्वास्थ्य मापदण्ड र सुरक्षा सावधानी सहित तत्काल होटेल व्यवसाय सञ्चालन नगर्ने हो भने हजारौं जना यो क्षेत्रबाट पलायन मात्र हुँदैनन्, अर्थतन्त्रमा समेत ठूलो क्षति पुग्नेछ। माउन्टेन टेलिभिजन एसडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। विश्वका विभिन्न मुलुकले कोरोना विरुद्धको खोप नलगाएका कामदारहरूलाई प्रवेशमा रोक लगाउने नीति लिएका छन्, जसको मारमा यति बेला नेपाली कामदारहरू परेका छन्। विभिन्न मुलुकले लिएको यो नीतिबाट वैदेशिक रोजगारीमा जान चाहने नेपालीहरू कोरोना विरुद्धको खोप पाउने नपाउने भन्ने अन्योलमा परेका छन्। पछिल्लो समय कोरोना भाइरसको दोस्रो तथा तेस्रो लहर विश्वमा नै तीव्र रूपमा फैलिएपछि विभिन्न देशमा संक्रमण नियन्त्रणका लागि सबै किसिमका उपायहरू अपनाइरहेका छन्। ठूलो संख्यामा वैदेशिक रोजगारीमा जाने नेपालीहरू यति बेला कोरोनाका कारण रोजगारी गुमाएर बसिरहेका छन्। सरकारले नेपालमै बसोबास गर्ने सबै जनसङ्ख्यालाई पनि खोप लगाउन नसकिरहेका बेला विदेशमा रोजगारीमा जान चाहनेहरूलाई खोप लगाउन प्राथमिकतामा राख्न नसक्नु स्वाभाविक नै हो। तर सरकारले अब वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई छिट्टै खोपको व्यवस्था गर्न पनि विज्ञहरू बताउँछन्। पहल मार्फत अब जुनसुकै अब भ्याक्सिन अब मान्यता प्राप्त भ्याक्सिन लगाएको व्यक्तिहरूलाई लिने र त्यसका लागि अब भ्याक्सिन उपलब्ध गराउनलाई सरकारले एकदमै पहल गरेर अब पासपोर्ट बनाउँदाखेरि अथवा उनीहरूले भिसा आइसके पछाडि अनि त्यसको भ्याक्सिन लगाउने र 1 महिना पछाडि श्रम स्वीकृति लिने बेलामा फेरि अर्को भ्याक्सिन लगाएर जाने खालको व्यवस्था चाहिँ सरकारले गर्नुपर्ने। ठूलो संख्यामा नेपाली कामदारहरू वैदेशिक रोजगारीमा जाने भएकाले यो विषय पहिलेबाट नै उठ्नुपर्ने भए पनि अहिलेसम्म यसमा कुनै ठोस निष्कर्ष निकालिएको छैन। निषेधाज्ञाले धेरैको जनजीवन प्रभावित बनिरहेको बेला धेरै नेपालीहरूको घर नै वैदेशिक कमाईको भरमा चल्ने भएकाले पनि सरकारले ध्यान दिनु जरुरी छ। सरकारले अहिले भने विभिन्न देशमा जान चाहने नेपालीहरूका लागि केही आवश्यक निर्णय गर्ने नागरिक उड्डयन प्राधिकरणले बताएको छ। पेसेन्जर जान नदिने भनेर उहाँहरूले रोक्नु भएको थियो। अब चाहिँ उहाँहरूले चाहिँ अब एनएससीले एउटा चार्टर फ्लाइट गर्दैछ र कतारले पनि गर्दैछ। त्यसकारण अब यी कुराहरूले चाहिँ अब चाहिँ बिस्तारो खुल्ने क्रममा छ। कोरोना विरुद्धको खोप समयमा उपलब्ध गराउँदै रोजगारीका लागि विदेश जान चाहने नेपालीहरूलाई सहज वातावरणको निर्माण गर्नु सरकारले अब ढिला गर्न हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। इतिहासकै बलियो भनिएको एमाले नेतृत्वको सरकार कति दिन रहन्छ भनेर दिन गन्नुपर्ने अवस्था। नेपाली जनताले राजनीतिक स्थिरताका लागि दिएको मत पनि फापेन। आन्तरिक विवादमा खिचडिएको जनता समाजवादी पार्टी अन्ततः अलग हुने निश्चित। 77 साल वैशाख 10 गते मध्यरातमा एकता भएको जसपा आफ्नो बाटोमा लाग्न सहमत। पार्टी विवाद समाधानका लागि गठित एमाले कार्यदलको बैठक सकारात्मक रहेको नेताहरूको दावी। संगठनात्मक प्रणालीका सम्बन्धमा छलफल आज चल्दै। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टीतेलमा 2 रुपियाँ वृद्धि हुँदा खाना पकाउने ग्यास प्रति सिलिन्डर 1425 पुग्यो। बालिका तथा युवतीहरूको बलात्कारपछि हत्या गर्ने क्रम बढ्दो। संस्कारयुक्त शिक्षाको अभावले बढ्दो लैङ्गिक हिंसा विरुद्ध राज्य कडा रूपमा प्रस्तुत हुन आवश्यक। जर्मनीले नेपालसहित 5 देशका पर्यटकलाई लगाएको प्रतिबन्ध हटाउँदै दुवै मात्र खोप लगाइसकेका र संक्रमण नरहेका पर्यटकहरूले क्वारेन्टिनमा समेत बस्नु नपर्ने। र इटाली 16औं संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश। इटालीसँग स्पेन पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।